नमस्ते साथीहरु, आज हामी सिक्छौं पिङ कमान्डको बारेमा। पिङ कमान्ड भने के हो? यहाँ हेरौं। पिङको फुल फर्म हुन्छ प्याकेट इन्टरनेट ग्रुपर। पिङले के गर्छ भनेपछि पिङ कमान्ड सेन्ड्स आईसीएमपी इन्टरनेट कन्ट्रोल मेसेज प्रोटोकल used to test the reachability of a host on a IP network and measures the travel time for message sent from the originating host to destination target. अब यो भने के हो? यो भने हामी जुन सिस्टम वा सर्भरसँग कम्युनिकेट गर्न चाहन्छौं त्यसमा आईसीएमपी प्याकेट सेन्ड गर्छ। त्यो सिस्टम अवेलेबल छ कि छैन त्यो हामीलाई पिङले बताउँछ। यदि रिप्लाई आयो भने हामी कम्युनिकेट गर्न सक्छौं र त्यो प्याकेट को रिप्लाई आउन कति टाइम लाग्यो त्यो पनि हामीलाई पिङले देखाउँछ। यदि रिप्लाई आएन भने हामी कम्युनिकेट गर्न सक्दैनौं। अब हामी जाउँ प्र्याक्टिकलतिर। कमान्ड प्रम्प्ट खोलौं। विन्डोज आर सीएमडी लेखेर कन्ट्रोल शिफ्ट इन्टर रन एज एडमिनिस्ट्रेटर गर्नको लागि हो यो। यहाँ कमान्ड प्रम्प्ट खुलिसकेको छ। अब पिङको प्र्याक्टिकल हेरौं। सबभन्दा अगाडि हामी लेख्छौं पिङ। के पिङ गर्ने त? यहाँ कुनै पनि एउटा वेबसाइटको नाम लेख्न सक्नुहुन्छ। जस्तै म लेख्छु अहिले google.com इन्टर। अब यहाँ हामी हेर्न सक्छौं यसले हामीलाई के देखाइरहेछ भनेपछि यसले आईसीएमपी प्याकेट सेन्ड गरेछ। कतिवटा त? चारवटा आईसीएमपी प्याकेट सेन्ड गरेछ। जसको रिप्लाई आउन 49 मिलिसेकेन्ड, अर्कोको 54 मिलिसेकेन्ड र 42 मिलिसेकेन्ड लागेको छ। अब आईसीएमपी प्याकेटको साइज कति हो त? यहाँ हेर्न सक्नुहुन्छ 32 बाइट्स। यानी एउटा प्याकेट जुन गएको छ एउटा प्याकेटको साइज 32 बाइट्स हो है। अब हामी खाली वेबसाइट मात्रै हैन कि हामी आईपी एड्रेसलाई पनि पिङ गर्न सक्छौं। अब मान्नुस् म अब मेरो राउटरलाई एकचोटि पिङ गर्न चाहन्छु भनेपछि मेरो राउटरको एड्रेस हेर्छु पहिला म आईपी कन्फिग। हेर्न सक्नुहुन्छ यहाँ मेरो राउटरको एड्रेस 1.254 हो। अब म पिङ गर्छु यसलाई पिङ 192.168.1.254 इन्टर। हेर्न सक्नुहुन्छ मेरो र मेरो राउटरको बीचमा कम्युनिकेसन इस्टाब्लिश भइसकेको छ। हामी एकअर्कासँग कुरा गर्न सक्छौं है। अब अर्को कुरा, जस्तै हामीले नर्मली पिङ गर्दाखेरि यसले 4वटा प्याकेट सेन्ड गर्छ। अब म चाहन्छु कि म एउटा मात्रै प्याकेट सेन्ड गरौँ। यसको लागि हामी के गर्न सक्छौं भनेपछि पिङ google.com -n भनेको नम्बर अफ काउन्ट। कति त? एउटा मात्रै प्याकेट सेन्ड गर्नु छ भने हामी 1 लेख्छौं इन्टर। यहाँ अब हेर्न सक्नुहुन्छ यसले एउटा मात्रै प्याकेट सेन्ड गरेछ 32 बाइट्सको। अब मान्नुस् हामीलाई कन्टिन्युअस पिङ चाहियो। अब त्यो कसरी गर्ने भनेपछि यहाँ हामी लेख्छौं पिङ google.com -t। कन्टिन्युअस पिङ गर्नको लागि हामी -t युज गर्छौं इन्टर। हेर्न सक्नुहुन्छ यसले कन्टिन्युअस पिङ गरे हुन्छ जबसम्म हामी यसलाई अपलोड गर्दैनौं, रोक्दैनौं। हेर्न सक्नुहुन्छ। अब यसलाई कसरी रोक्ने त? अब यसलाई रोक्नको लागि हामी प्रेस गर्छौं कन्ट्रोल सी। कन्ट्रोल सी गरिसकेपछि अब रोकिसकेको छ। अब कुरा आउँछ यहाँ हेर्न सक्नुहुन्छ यसले पिङ त गरिरहेछ तर IPv6 एड्रेस देखाइरहेछ यसले। अब मान्नुस् हामीलाई IPv4 एड्रेस चाहियो भनेपछि अब हामी लेख्छौं पिङ google.com -4 इन्टर। अब हेरौं गुगलको IPv4 एड्रेस हामीलाई यहाँ देखाइरहेछ। अब अर्को छ म्याक्सिमम बफर साइज। फ्रेमको साइज कति त? जस्तै यहाँ हेर्न सक्नुहुन्छ हामी नर्मल पिङ गर्दाखेरि यसले 32 बाइट्सको प्याकेट पठाइएको थियो। अब यो प्याकेटलाई हामी आफ्नो हिसाबले कन्ट्रोल गर्न सक्छौं। अब मान्नुस् मलाई 1200 बाइट्सको प्याकेट पठाउनु छ भनेपछि अब हामी लेख्छौं पिङ google.com -l भनेको लेन्थ
कत्रो त 1200 को र आइफोन एफ युज गर्छौँ हामी। आइफोन एफले के गर्छ भनेपछि जुन जति साइजको हामीले यता प्याकेट पठाइरहेछौँ त्यसलाई फ्रेगमेन्ट नगर भनेर भन्छ है। अनि भने नर्मली के हुन्छ भने हामीले 1200 बाइट्स लेखेर पठायौँ, यदि यो हामीले यो आइफोन एफ युज गर्दैनौँ भने अब यो 1200लाई उसले टुक्राएर पठाउँछ। आइफोन एफ गरिसकेपछि हरेक प्याकेट 1200 बाइट्सको पठाउँछ। म चाहन्छु एउटा मात्रै प्याकेट पठाउँ है। आइफोन एन भने मैले अघि भनेको थिएँ नम्बर अफ काउन्ट वान सेट गर्छु म इन्टर। हेर्न सक्नुहुन्छ यसले 1200 बाइट्सको पठाएको छ प्याकेट। यसरी हामी प्याकेट पनि सेट गर्न सक्छौँ। हस् त साथीहरू, यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नु होला, लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।